नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। नेपालका सबै खाले नेताहरूमा देश र जनजीवनलाई परिवर्तन गर्न सक्ने खालको हैसियत, क्षमता, ल्याकत, औकात यो केही पनि देखिएन। यो जनताको गुनासो छ। जनतामा पनि के देखिन्छ भने जुवाडेहरूको खालमा बसेर जुवामा कहाँ पर्छ भनेर च्याखे थाप्ने र परिवर्तन गरिरहने, परेन भनेर निराश हुने खालको एउटा लत जस्तो परिस्थिति देखिएको अवस्था छ। 62-63 को परिवर्तनमा एक ठाउँमा भएका दलहरूले यो परिवर्तन र यो संविधानलाई स्वामित्व लिए जस्तो देखिएको अवस्था छैन। सबैका गुनासाहरू छन्। सबैले मैले भने जस्तो भएन, यहाँ समस्या छ भन्ने तिनै दलहरूले भनिरहेका छन्, जसले यो संविधान र यो व्यवस्था ल्याएका थिए। यो व्यवस्था र यो परिवर्तनलाई जसले संरक्षण गर्नुपर्ने, जसले यसलाई प्रतिरक्षा गर्नुपर्ने, तिनीहरू अहिले आफै प्रतिरक्षाको अवस्थामा पुगेको र यो संविधान र यो व्यवस्थाका विरोधीहरू अथवा यो ठिक छैन भन्नेहरू अहिले आक्रामक परिस्थितिमा पुगेको अवस्था छ। यो पछिल्ला परिदृश्यहरू हेर्ने हो भने नेपालमा सधैँ परिवर्तन भइरहने जे खालको ट्रेन्ड चलिरहेको अवस्था छ, त्यसबाट यो व्यवस्था अथवा राजनीतिको कोर्स परिवर्तन हुने खालको केही सङ्केतहरू त अगाडि आएका होइनन् भन्ने खालका प्रश्नहरू पनि उठिरहेको अवस्था छ। के हो त? सिधा प्रश्नको जवाफका निम्ति अहिले हामीसँग नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ हुनुहुन्छ। आउनु सुरु गरौँ सिधा प्रश्न। श्रेष्ठजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईलाई मूल प्रश्नहरूमा जानुभन्दा अगाडि अलिकति व्यक्तिगत प्रश्न गर्न मन लागेको छ मलाई चाहिँ। तपाईँ अहिले विगत 4-5 महिनादेखि बाहिर त्यति धेरै भोकलले आउन तयार भए जस्तो देखिनु भएको छैन। अलिकति तपाईँ निराश भए जस्तो, फ्रस्ट्रेट जस्तो मान्छेहरूले फिल गरिरहेछन्, मैले फिल गरिरहेको छु। तपाईँको तथ्य कुरा चाहिँ के हो? त्यसमा दुईटा कुरो छ राजुजी। तपाईँलाई नै मैले धेरै पटक अन्तर्वार्तालाई पक्नुस् न, अलि पछि बोल्छु भनेकै हुँ। 6 महिना पछाडि मात्रै मैले अन्तर्वार्ता दिने थालिराखेको छु। अहिले एउटा त राजनीतिक पार्टीका नेताहरू नयाँ कुरो केही छैन, दिनदिनै त्यही कुरा के बोल्नु र चाहिँ टिभीमा देखा पर्नु जनताको लागि त्यति सायद रुचिकर कुरा होइन भन्ने मलाई लाग्छ। एउटा कुरा केही दृष्टिकोणै दिन पर्ने, आफ्नो विचारै प्रस्तुत गर्नुपर्ने, त्यसबारेमा कुनै कुरा प्रकाश पार्नुपर्ने कुरा भयो भने मिडियामा जानु उपयुक्त हुन्छ भन्ने मेरो दृष्टिकोण हो एउटा। दोस्रो कुरा चाहिँ यो बिचमा अलिकति हामीले गम्भीर भएर आत्मचिन्तन गर्नुपर्ने, डिप सोल सर्चिङ भन्छ नि, को आवश्यकता पनि महसुस भएको हो मलाई। अहिले पनि त्यो छ दुईटै कोणबाट। एउटा आम रूपमा नेपालको राजनीति, अघि तपाईँले पनि सङ्केत गर्नुभयो, बाट जे अपेक्षा जनताले गरेको हो र राष्ट्रले आशा गरेको हो त्यस्तो ढङ्गले गर्न सकिराखेका छैन। अर्को, नेपाली कम्युनिस्ट आन्दोलनले जुन सम्भावना प्राप्त गरेको थियो, जो अवसर प्राप्त गरेको थियो, त्यो करिब दुहाउने काम भयो, त्यसलाई धेरै कमजोर पारियो। भनेपछि यो दुईटै कोणबाट नेपालको राजनीति, यत्रो ठुलो सङ्घर्ष गरेका राजनीतिक पार्टीहरू र तिनका नेताहरूले संविधान कार्यान्वयन गरेर सामाजिक न्यायको समृद्धिको लक्ष्य पुरा गर्ने दिशातिर किन गुणात्मक कदम चाल्न सकेनन्? के कारण छ? नेपाली कम्युनिस्ट आन्दोलन यत्रो ठुलो सम्भावनाको बिचबाट गुज्रेर यति कमजोर हुने स्थितिमा अहिले, यति कमजोर मतलब त्यो सम्भावना त उसले पुरा गर्न हिजो जो सम्भावना पैदा भएको थियो त्यही रूपमा त रहेन। अनि त्यस्तो स्थिति किन भयो र कम्युनिस्ट आन्दोलनमा यति ठुलो स्खलन किन भयो भन्ने कुरा चाहिँ गम्भीर आत्मचिन्तन र आन्तरिक छलफलको प्रक्रियामा अगाडि जानुपर्छ भन्नेमा म छु। ठिक छ, तपाईँले गरेको समीक्षा अथवा संश्लेषणबाट यो अहिलेको यो समस्याको कारण चाहिँ के भन्ने तपाईँलाई लाग्छ? सुरुमै बडो महत्त्वपूर्ण कुरा निकाल्नुभयो तपाईँले, त्यसको जवाफ दिनुहोस् न संक्षेपमा। ठिकै भन्नुभयो। यसमा मलाई के लाग्छ भने नेपालको राजनीतिक पार्टीहरूले हामीले जो लोकतन्त्रको निम्ति सङ्घर्ष गऱ्यौँ त्यो मूलतः राजनीतिक सत्ता वा प्रणालीको जस्तो सङ्घर्ष मात्रै हुन पुग्यो। आफूलाई पनि आफ्नो दृष्टिकोण र जीवन मूल्य जस्तो लोकतन्त्रको निम्ति लड्यो भने लोकतान्त्रिक प्रणाली त स्थापित गरियो। त्यो लोकतान्त्रिक प्रणाली आफसे आफ कार्यान्वयनमा जाँदैन। लोकतान्त्रिक प्रणालीलाई कार्यान्वयन गर्न त्यसको नेतृत्वको दृष्टिकोण, मूल्य
आचरण संस्कृति लोकतान्त्रिक हुनुपर्छ। संस्कार छैन। हो त्यो भयो भने चाहिँ लोकतान्त्रिक प्रणालीले काम गर्न थाल्छ। हाम्रो अन्तर्विरोध कहाँ भयो त भन्दाखेरि प्रणाली त हामीले लोकतान्त्रिक स्थापित गऱ्यौँ आधारभूत रूपमा, तर त्यो लोकतान्त्रिक प्रणाली स्थापित गर्ने नेतृत्वकै वैचारिक सांस्कृतिक स्तर छ नि अपेक्षा गरे अनुसार लोकतान्त्रिक हुन सकेन। आफ्नो जीवन मूल्य आचरण र संस्कृति चाहिँ लोकतान्त्रिक बनाउन सकेन। त्यो अन्तर्विरोध छ। ठिक छ। त्यही अन्तर्विरोधले समस्या पैदा भयो नेपालमा। अब त्यो एकदमै अप्ठ्यारो कुरा के छ भने त्यो एउटा नैतिक प्रश्न जस्तो पनि हो। तपाईँले आफ्नो संस्कार, तपाईँले आफ्नो जीवन मूल्य, दर्शन, व्यवहार परिवर्तन गर्ने कुरा भनेको व्यक्तिमा निर्भर हुने कुरा हो धेरै जसो। तर दल अथवा तपाईँहरूले जे सिस्टम भन्नुहुन्छ, सिस्टमले त्यसलाई परिवर्तित हुनको निम्ति बाध्य पार्नको निम्ति केही न कहीँ केही खालको क्रियाशीलता, केही न केही खालको बाध्यता निर्माण गर्ने कुरा पनि गरोस् भन्ने अपेक्षा गरिन्छ, जुन कुराको ठुलो भ्याकुम अथवा एउटा खालीपन जस्तो देखिएको अवस्था छ। अब कसरी सुधार्ने त नेताहरू नितान्त स्वार्थमा लिप्त भयो भन्ने गुनासो छ जनतामा, निस्वार्थी बनाउने कसरी? त्यसमा तीनटा कुरा जरुरी जस्तो लाग्छ मलाई राजुजी। तपाईँले ठिकै भन्नु। एउटा त हामीले जो राजनीतिक परिवर्तन गऱ्यौँ त्यो राजनीतिक परिवर्तनलाई वास्तविक लोकतान्त्रिक परिवर्तनमा बदल्नका निम्ति वैचारिक सांस्कृतिक रूपान्तरणको अभियान हरेक पार्टीभित्र चलाउनुपर्छ। यो चाहिँ अब मुभमेन्ट भनेको झन्डा लिएर आदि इत्यादि गर्ने मात्रै मान्नु भएन नि, वैचारिक सांस्कृतिक आन्दोलन अभियान रूपान्तरणको अभियान चलाउनुपर्छ। एउटा त्यो एजेन्डा हरेक पार्टीको बन्नुपर्छ। दोस्रो चाहिँ पार्टीभित्र आन्तरिक लोकतन्त्र र आलोचनात्मक चेतको विकास गर्नुपर्छ। नत्र भने यहाँ युवाहरू पनि के भयो त भने अर्को पुस्ता भने त्यो पनि पहिलो पुस्ताले के देलाएर उनीहरूको पछि लागेर उनीहरूको चाकरी गरेर वा उनीहरूको सेवा गरेर के पाइन्छ भन्ने दिशामा जान थाल्यो। पुस्ताको अन्तरको के मतलबै नहुने छैन हैन। त्यसकारण दोस्रो चाहिँ पार्टीभित्र लोकतन्त्रलाई जीवन्त बनाउने र त्यहाँभित्र आलोचनात्मक चेत साथ अन्तर्क्रिया गर्ने, बहस गर्ने, छलफल गर्ने प्रक्रिया लैजानु पर्यो। र तेस्रो कुरा चाहिँ तपाईँले भनेको सिस्टममा पनि केही आउनु पर्यो। जस्तो भनौँ न, सिस्टममा हामीले गऱ्यौँ जस्तो हरेक पार्टीभित्र हरेक समितिको नेतृत्वमा 1/3 महिला भन्यौँ, संविधानमा व्यवस्था गऱ्यौँ, कानुनमा व्यवस्था गऱ्यौँ। तर निर्वाचन आयोग अलिकति लिबरल भएर के गरेको थियो भने महाधिवेशनबाट गरे हुन्छ भने सुरुदेखि कतिपय कुरा चाहिँ प्रणालीहरू जो स्थापित गरेछ त्यसलाई कडाइपूर्वक लागू गर्न पर्यो। कतिपय कुरा चाहिँ प्रणालीमा केही चेक गर्न पर्यो। जस्तो भन्नुहोस् न, अब चुनावै भन्नु सबैले भन्छ लोकतन्त्र त ल्यायो, यस्तो चुनावको के अर्थ भन्छ आम रूपमा। भने चुनावलाई के गर्यो भने कमी कमजोरी सहित पनि लोकतान्त्रिक चुनाव हुन्छ, जनताको अपनत्व सहितको, जनताको नेता निर्वाचित हुन्छ। त्यसबारे बहस गर्नु पर्यो। सबै भन्छ अब यो गाउँपालिकाको वडाध्यक्षले 40-50 लाख खर्च गरी, नगरपालिकाले वडाध्यक्षले 1 करोड खर्च गर्ने, सांसदहरूको चुनावमा 4-5 करोड खर्च गर्नुपर्ने, यस्तो चुनाव पनि चुनाव हो हैन भन्ने सबैले भन्ने हैन। अनि पार्टीभित्र नेता पनि अब ठेकेदारहरू हुने, पैसावालाहरू हुने, टिकट पनि उनीहरूले पाउने, के लोकतन्त्र भनेर चाहिँ सबै भन्ने। तर यसमा गम्भीरतापूर्वक छलफल गरेर यो प्रणालीमै परिवर्तन गर्न किन तयार नहुने? त्यही त समस्या। त यो प्रश्न त तपाईँले सही सबैले उठाएको प्रश्न उठाउनु भयो, जवाफ तपाईँसँग नै अपेक्षा छ। त्यही कुरा हामी छलफल गरिरहेको छौँ अहिले हाम्रो पार्टीले तपाईँको सन्दर्भमा, तपाईँहरूको पार्टीको सन्दर्भमा हेटौँडामा तपाईँहरूको एउटा राष्ट्रिय भेला भयो, महाधिवेशन भयो। त्यहाँ पनि नेताहरूको जीवनशैलीमा यो भएन। तपाईँहरू अब यो कम्युनमा बस्ने हो कि यो गाडी चढेर हुरुरु दौडिने यो सब गएन भन्ने कुरा आयो। तपाईँहरूको यो बालाजु बैठकमा पनि त्यो कुरा उठेकै थियो। अनि नेताहरू सामूहिक रूपमा बस्ने, गाडी नचढ्ने, मोटरसाइकल चढ्ने के भनेर तपाईँहरूले परिवर्तन गर्न खोजे जस्तो देखियो। नेताहरू जनतामा अथवा कार्यकर्तामा देखिएको आक्रोश तत्काललाई तपाईँहरूले समन गर्न खोजे जस्तो देखियो। तर फेरि अनि राजुजी हेर्नुहोस्, त्यो छेपाराले भोलिपल्ट आम रूपमा जस्तो नेपालको लोकतान्त्रिक आन्दोलनका राजनीतिक पार्टीहरूमा जुन प्रकारको स्खलन छ, स्खलनको तीव्रता तुलनात्मक रूपले कम्युनिस्ट पार्टीमा छ, कम्युनिस्ट आन्दोलनमा छ। त्यो स्वीकार्न सकिने कुरा चाहिँ हो। अनि सत्य नै यही हो, किनभने उसले चाहिँ अलिकति आदर्शको कुरा गर्छ, मूल्य मान्यताको कुराकानी गर्छ। अब भनिन्छ नि यहाँ चलन, काङ्ग्रेसलाई त्यति भन्दैन, कम्युनिस्टले कम्युनिस्ट नेता भन्छ, हेर ताल भन्छ नि। त्यसमा एउटा आदर्श, एउटा मूल्य मान्यता त्यहाँ छ नि। आस्था जगाएको त तपाईँहरूले नै हो। वैचारिक सांस्कृतिक स्खलन चाहिँ अत्यन्तै तीव्र भएको छ। त्यसैले अहिले हाम्रो पार्टीको केन्द्रीय कमिटीको साउन 30 र 31 गतिको बैठकले के भन्यो भने हाम्रो पार्टी तुलनात्मक रूपले राम्रो पार्टी त हो,
अग्रगामी एजेन्डा सहितहरूको पार्टी पनि हो, त्यसको निम्ति सङ्घर्ष गर्ने अगुवा पार्टी हो। हामीले चाहिँ प्रतिगमन हुन लाग्यो, त्यसको विरुद्ध सङ्घर्ष गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्यौँ। अहिले पनि हामी समाजवादको कुराकानी गरिराखेका छौँ, तर हाम्रो धेरै वैचारिक सांस्कृतिक स्खलन भएको छ। विचार, सिद्धान्त, मूल्य मान्यता एकदम स्खलित भएको छ। आर्थिक अराजकता, भ्रष्टीकरण एकदम तीव्र भएर गएको छ। समाज, देश, होइन, वर्ग, गरिब जनता भन्नुभन्दा मेरो पार्टीभित्रको पद कसरी पाउने, राज्यको पद कसरी पाउने भन्ने कुरातिर लाग्न थालेको छ। त्यसैले अहिलेको मुख्य आवश्यकता चाहिँ पार्टीको यथास्थितिमा सम्बन्ध विच्छेद गरेर गुणात्मक फड्को मार्नु हो र रूपान्तरण पुनर्गठन आजको मुख्य आवश्यकता हो भनेर पारित गरेका छौँ हामीले। अब हाम्रो चुनौती के हो, तपाईँले ठिकै ठाउँमा उठाउनु भएको छ। यो पारित त गऱ्यौँ, पहिला पनि यही स्तरको पारित नगरे पनि अलिअलि हामीले आकर्षित गरेका छौँ यो दिशातिर। तर काम चाहिँ परम्परागत यथास्थितिवादी व्यवहारमा चाहिँ निष्कर्ष चाहिँ ठिकै निकाल्ने रोगबाट हामी मुक्त कि हुन्छ कि हुँदैन, अहिलेको चुनौती त्यही छ, नत्र पनि धोका हुन्छ। अब तपाईँ पनि कैयन सन्दर्भहरूमा बाहिर हामीले सार्वजनिक रूपमा कुराकानी गर्दाखेरि जसरी चित्रबहादुर केसी टेम्पूमा हिँड्नुहुन्छ, तपाईँ पनि केही समय टेम्पूमा हिँड्नुहुन्थ्यो। व्यवहारमा तपाईँ पनि एउटा सादेगी ढङ्गले अथवा एउटा बढ्ता यो भ्रष्टीकरण हुने टाइपको नेतृत्व देखाइनु हुँदैन, देख्नु हुँदैन भन्ने ढङ्गले त्यो गरे जस्तो देखिन्छ। तर तपाईँले पनि त्यो कुरा कायम राख्न सकेको अथवा त्यो कुरालाई एकदम इमान्दारीपूर्वक पालना गर्न सकिराख्नु भएको छ। नारायण श्रेष्ठले भने जस्तो मान्छेलाई फिल हुन छाडेको अवस्था छ। तपाईँ के भन्नु? जीवन दृष्टिकोण र जीवन आचरणको कोणबाट मलाई नजिकबाट बुझ्नेहरूले त्यसमा प्रश्न उठाउँछन् जस्तो मलाई लाग्दैन। एउटा गाडीकै क्वेसन हो होइन। अब गाडीको प्रश्नमा चाहिँ मैले 2 वर्ष होइन गाडी चलिन सार्वजनिक यातायातमा गरेँ। मैले त्यतिखेरै भन्न चाहिँ भनेको थिएँ, जुन दिन मैले गाडी चढ्न छोडेर एउटा मुभमेन्टको रूपमा सार्वजनिक यातायातको प्रयोग गर्न थालेँ, टेम्पो चढेँ, बस चढेँ होइन, त्यसो त फेरि चाहिँ हामी यो ढङ्गले सार्वजनिक जीवनमा यसरी खुला नहुँदासम्म त वर्षौँ त टेम्पै चल्या हो, गाडी नै चल्या हो होइन, त्यसमा त केही भएन होइन। त्यस भएपछि चाहिँ मैले के भनेको थिएँ भने गाडी चढ्नुहुन्न अहिलेको आवश्यकतामा भन्या होइन मैले, तर त्यसको स्रोत के हो होइन। हाम्रो जीवनका विविध पक्षहरूमा जो हामीले व्यवहार गरिराखेका छौँ त्यसको आम्दानीको स्रोत के हो, व्यवस्थापन कसरी गरिरहेको, कमसेकम त्यो त खुला गर्नु पर्यो। त्यस कारणले पार्टीको मुख्य नेतृत्वहरूले आजको कामलाई ठिक ढङ्गले सम्पन्न गर्नको लागि गाडी नै चढ्दिन, प्रचण्ड कमललाई पनि सार्वजनिक यातायातमा हिँड भन्न सम्भव नहोला, तर हामीले गरेको खर्च को स्रोत के हो त्यो ट्रान्सपेरेन्ट, त्यो चाहिँ पारदर्शी हुनु पर्यो भनेर मुभमेन्ट चलाएको थिएँ मैले। नेताहरूले अपारदर्शी ढङ्गले मनलाग्दी गरेका छन् भन्ने कुराको जुन मेसेज गइरहेछ त्यो कुरालाई त चिर्न सक्नु पर्थ्यो। मैले त्यसो गरेँ। त्यसपछि के भने मैले चाहिँ 2 वर्षमा मैले पार्टीलाई धेरै प्रभावित पार्न सकिनँ, गऱ्यो भने पार्न सकिनँ। आइब के भने ठिकै गएर कसैको वास्तै छैन झन् क्या होइन, त्यस्तो स्थिति भयो। तपाईँलाई उडाउने पात्रको रूप जस्तो हुन थाल्यो। अनि कस्तोसम्म हो अझ जस्तो हुनु एकदम इमान्दार साथी। म एउटा हुन्छ पूर्वमा मैले उदाहरण लिनु पर्दाखेरि एकजना कमरेड हुनुहुन्छ, असाध्यै सरल, अत्यन्तै इमान्दार। अर्को कोणबाट उसले समेत के भन्ने त भने दाइ यो मधेसमा त भाडाको गाडी लिएर आउनुहोस् है, भाडाको गाडी भए पनि है यो त भन्दैन नेता भन्छन्, यस्तो हालत छ संस्कृति पनि भन्ने स्थिति भयो। पछि यो गाडी चाहिँ वास्तवमा अध्यक्ष कमरेडले सरकारी गाडी लिने भएपछि उहाँले प्रयोग गरेर भएको गाडी मलाई प्रयोग गर्न दिनुभयो र त्यो मैले प्रयोग चाहिँ गरेको छु। अब तपाईँ अब अलिकति अझ यो लामो भएको छ, व्यक्तिगत प्रश्न थोरै गरेर अलि पद्धतिको बारेमा जाउँला भन्ने ठानेको थिएँ मैले। तपाईँलाई गर्नै पर्ने अर्को प्रश्न के भने तपाईँ पनि अलिकति लोभ पापमा त तपाईँ पनि छिर्नुभयो भन्ने जस्तो मान्छेहरूलाई परिराखेको छ। यो प्रश्न तपाईँलाई अलिकति अग्रेसिभ लाग्न सक्छ, तर के भने तपाईँ निर्वाचन क्षेत्रमा हारिसकेपछि, चुनाव हारिसकेपछि राष्ट्रिय सभामा जान तयार हुनुभयो। राष्ट्रिय सभामा गइसकेपछि अहिले त तपाईँ उपप्रधानमन्त्री सहित पार्टीको नेतृत्व गर्नुपर्छ भनेर अलि बढ्ता नै भित्र लडाइँ गर्नुभयो, नपाएपछि ठुस्स परेर बस्नु भएको छ भन्ने मान्छेहरू बुझिरहेछन्। के भन्नुहुन्छ? त्यो गलत बुझिया हो। यो कस्तो छ भने नेपालको राजनीतिमा असाध्य, किन राजनीतिमा गएपछि राजनीति 2 किसिमको छ होइन। मैले त्यसलाई लामो व्याख्या गर्दैन पर्छ मलाई। एउटा राजनीति चाहिँ जनताको सेवा गरौँ, परिवर्तनको माध्यम गरौँ भनेर, अर्को राजनीति यो धन्दा गरौँ भनेर। हामी जस्तो व्यक्तिहरूको राजनीतिमा औचित्य र आवश्यकता किन हो भने यो राजनीतिलाई पनि सफा गरौँ, राजनीतिलाई जनताको सेवाको र परिवर्तनको माध्यम बनाऊ भन्ने हो। त्यसो गर्नलाई नि फेरि पद त चाहिन्छ।
यो पदमा के फरक पर्छ त भन्दाखेरि जसरी पनि पद चाहिँ अहिले तपाईँ ठुस्केको पद नपाएर चाहिँ होइन, ठुस्केकै छैन होइन, यसो चुप्प लाएर त्यो होइन, त्यो त मैले अघि दृष्टिकोण तपाईँलाई बताइसकेँ, त्यो होइन। त्यस कारण पद त चाहिन्छ, तर पद चाहिँ सही ढङ्गले, जस्तो एउटा चलन छ राजनीतिमा कि एन्ड जस्टिफाइज द मिन्स भन्ने होइन। लक्ष्य ठिक छ भने साधन जस्तो भए पनि हुन्छ भन्ने म चाहिँ त्यो मान्दिनँ होइन। कतिपय बहस पनि हुन्छ, तपाईँ चाहिँ महाभारतको गीता मान्नुहुन्छ, कृष्णको महत्त्व छ भने कृष्णले त जे पनि गरेछ, चाणक्य मान्नुहुन्छ, चाणक्यले जे पनि गरेछ होइन। तपाईँ चाहिँ यस्तो कुरा चाहिँ गर्नुहुन्न, मात्र परिवर्तन के अरे पवित्र भएर हुँदैन, मिन्स पनि हुनुपर्छ भन्ने। मैले चाहिँ चाणक्य र कृष्णको यति मलाई भन्न दिनुहोस्, मैले किन भने त भने उहाँहरूको फरक स्थिति हो हाम्रो भन्दा। कृष्ण आफै सत्तामा बस्ने पात्र हुनुहुन्थेन, त्यस कारण उहाँले गरेको सुहाउँथ्यो, किनभने उहाँ विचलनमा खतराबाट मुक्त हुनुहुन्थ्यो। चाणक्य आफै सत्तामा जाने होइन, चाणक्यलाई असत्यको स्थापित गर्न चाहनुहुन्थ्यो। आफै सत्तामा जाने हुँदाखेरि विचलनको खतरा हुन्छ। सत्य स्थापित गर्ने पात्रहरूको खोजी गरेर उहाँहरू त भिन्न भयो नि, हामी त आफै राजनीतिमा छौँ। त्यस कारण लक्ष्य प्राप्तको निम्ति जे साधन पनि प्रयोग गर्ने हुन्छ हाम्रो विचलनको खतरा हुन्छै हुन्छ। त्यस कारण त्यसो गर्नुहुन्न भन्ने मेरो मान्यता अहिले पनि कायम छ। तर राजनीतिमा कस्तो छ भने यो मन्त्री भइसक्यो घुस नखा होला भने कोही पत्ता हुन्न, आम मान्छे क्या। किनभने यो त कल्चर कस्तो हो भने सत्ताको संस्कृति त्यस्तो भयो। तर जसले मलाई बुझिया छ होइन, म देशभक्त छु, म स्वच्छ छु होइन, मेरो अरू जीवन पनि साधारणै छ, मलाई केही पनि छैन, मेरो घर घडेरी ब्याङ्क ब्यालेन्स कहीँ कतै केही पनि छैन, जग्गा जमिन पनि छैन। अनि राष्ट्रिय सभामा कुरा मैले आलोचनालाई अन्यथा लिन्न, किनभने आलोचना के भयो भने तार्किक रूपमा त मैले गल्ती गरे होइन, तर म राष्ट्रिय सभा पनि नगए भन्ने हुन्थ्यो भन्ने कुरा चाहिँ मैले सकारात्मक रूपमा लिन्छु। फेरि यो पनि कसरी भयो त भन्दाखेरि त्यही दिनमा राष्ट्रिय सभाको उम्मेदवार छान्न हाम्रो पार्टीको बैठक हुँदै थियो 4 बजे। 2 बजे अध्यक्ष र मेरो चाहिँ कसलाई पठाउने होला त भन्दाखेरि लमजुङको एकजना साथी जो अहिले हाम्रो पार्टीको एउटा प्रदेश कमिटीको सचिव हुनुहुन्छ, उहाँलाई पठाउँ भन्ने हाम्रो छलफल भयो, निर्णय भयो। तर बैठकमा पुग्दाखेरि के सोच्नुभयो सबै वातावरण, अलिअलि त वामदेव र चाहिँ मलाई के गर्ने होला, सचिवालयको चाहिँ साथीहरू 2 जना हुनुहुन्न भन्ने थियो। अध्यक्ष कमरेड 2 जना अध्यक्ष कमरेडले अकस्मात 2 जनालाई राष्ट्रिय सभामा जानुपर्छ भने प्रस्ताव राखिदिनु। 2 बजेसम्म मेरो कुरा भइरहेछ, नाम पनि म भनिदिन्छु होइन। खोपबहादुर कणेल गोर्खाको र देवेन्द्र पराजुली चाहिँ लमजुङको कुरा भइरहेको थियो, देवेन्द्र पराजुलीलाई पठाउँ यसपटक भनेर 2 बजे हाम्रो छलफल भएर निष्कर्ष निस्क्यो। 4 बजे त हाम्रो अध्यक्ष कमरेड प्रचण्डले नै पहिला भन्नुभयो, तुरुन्तै चाहिँ केपी कमरेडले पनि भन्नुभयो कि होइन उहाँहरू 2 जनालाई पठाउनुपर्छ भन्नुभयो। त्यसरी चाहिँ मैले पार्टीले सकारात्मक रूपमा ल्यायो भने ठिकै छ भने मैले लजिकली एउटा कुरा भने सोच्छु। एउटा कुरा फेरि आउँला, हामी सिधा प्रश्न हाम्रो जारी रहनेछ, छोटो विश्रामपछि फेरि आउनेछौँ। दर्शकबिन हामीसँग रहनुहोला। दर्शकबिन पुनः स्वागत छ सिधा प्रश्नमा। हामीसँग हुनुहुन्छ नारायण काजी श्रेष्ठ, नेकपा माओवादी केन्द्रका नेता। राजी म यसलाई कम्प्लिट गरिदिनुहोस् है। तर मेरो अर्को तर्क के छ भने जस्तो कोही मान्छे प्रतिनिधि सभामा आम निर्वाचनमा लड्यो, ऊ हार्यो, प्रतिनिधि सभाकै उपनिर्वाचन हो भने चुनाव लड्न पाइन्छ पाइँदैन? उपनिर्वाचनको सन्दर्भमा त पाइन्छ। ठिक हो, ठिक हो। यो राष्ट्रिय सभाको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचन छुट्टै निर्वाचन हो। व्याख्यात्मक तपाईले गर्न सक्नु होला, तर त्यसमा मान्छेलाई नराम्रो लागेको थियो भने मान्छेले नगइदिए भए पनि हुन्थ्यो भन्ने ठिकै छ होइन। तर चाहिँ लजिकल्ली चाहिँ यो एउटै चुनाव हो, झ्यालबाट छिर्या भन्न मिल्दैन। ठिक छ। अब तपाईलाई अहिले पछिल्लो चरणमा तपाईको जुन तपाईले पार्टीभित्र पनि एक खालको आन्दोलन, एक खालको परिवर्तन, संस्कारमा परिवर्तन भनेर जे भनिराख्नु भएको छ, सायद त्यो तपाईँको पार्टीभित्र पनि रुचाइएको अवस्था छैन कि भन्ने तपाईँले सङ्केत गरिराख्नु भएको छ। हामीलाई पनि त्यो लागिरहेको छ। सिङ्गो राजनीतिमा भन्नु, सिङ्गो राजनीतिमा तपाईँ त्यो कारणले गर्दा पनि तपाईँ अब बिस्तारै बिस्तारै कर्नरमा पर्दै हुनुहुन्छ। तपाईँ हिजो नेकपा जस्तो एउटा संयुक्त पार्टी एमाले सहितको पार्टीमा प्रवक्ता हुनुहुन्थ्यो, आज तपाईँ त्यहाँबाट हट्नुभएको अवस्था छ। प्रवक्ता त मैले छोड्या है हो, मैले नेकपा हुँदा नि यो प्रवक्ता मेरो लागि उपयुक्त पद होइन, उपयुक्त जिम्मेवारी होइन, म नबस्नु भनेर सुरुमै भनेको थिएँ। होइन तपाईँ यस्तो मिडिया फ्रेन्डली हुनुहुन्छ, तपाईँ यसरी राम्रो प्रस्तुति दिनुहुन्छ दुनियाँका अगाडि आएर, आफ्ना कुरा राम्रोसँग राख्न सक्ने, पार्टीका कुराहरू डिफेन्ड गर्न सक्ने, सारा कुरा गर्न सक्ने मान्छे तपाईँ अनुपयुक्त अनि महाराजी उपयुक्त। अहिले जो अहिले नियुक्त भएको कैयन महिनादेखि कुनै मिडियामा उहाँ उपस्थित भएको राजीव मैले भने कि त्यो कोणबाट त ठिकै हो,
तर त्यो अरू साथीहरूलाई पनि दिए हल हुने भने प्रमुख नेतृत्व नै त्यसमा बस्नु पर्दैन, अरू काम गरौँ न हामी। मैले चाहिँ दिनदिनै पत्रकारले सोध्नुहुन्छ कति बजी मिटिङ भयो होइन, कति बजी सकिन्छ, एजेन्डा के हो भन्ने कुरा सधैँ उत्तर दिन पर्ने ठाउँमा किनभने मैले जिम्मेवारी लिएपछि त नैतिक हुनु पऱ्यो नि। ठिक छ, युवा मान्छेलाई दिएको भए हुन्थ्यो नि त, अलि बढ्दा सक्रिय हुन सक्ने त्यो अर्को एजेन्डा हो। हाम्रो पार्टीले चाहिँ अहिले महराजीले निर्णय गर्यो त्यसमा नजाउँ अहिले। अब तपाईँ मैले चाहिँ आफैले छोड्या हो। तपाईँ नजाउँ, तपाईँलाई किनभने त्यति जान मन लागेको छैन। तर अर्को एउटा एस्पेक्ट के छ भने महराजीलाई अहिले तत्कालै तपाईँहरूको पार्टीको प्रवक्ता दिएको, उहाँ अहिले अदालतबाट पनि क्लिन चिट पाउनु भएको छ, तर उहाँले बनाएको कुरा तपाईँहरूको जस्तो पार्टीमा राम्रो त्यसले इम्प्रेसन दिएन भन्ने कुरा मान्नुहुन्छ? होइन, हामीले अदालतबाट उहाँको चाहिँ एउटा कुरा त हामीलाई पहिला नै त्यो मामलामा जसरी उहाँलाई घचेटियो अलि बढी चाहिँ दुराग्रहपूर्ण ढङ्गले गरियो भन्ने पनि थियो है। दोस्रो कुरा पछाडि त अदालतले पनि सफाई दियो। त्यस्तो स्थितिमा पार्टीको कुनै पनि जिम्मेवारी दिँदा चाहिँ उपयुक्त हुन्छ भने निर्णय गरे हो। अलिअलि टिप्पणी यताउता त भइरहन्छ त्यो। त्यसले आम जनसमुदायमा पर्ने इम्प्रेसन तपाईँहरूले त्यति धेरै ख्याल राख्नु हुँदैन? होइन, ख्याल राखेर भनेर त नभन्नु न, हामीले निर्णय गरेका छौँ त्यो ठिकै ढङ्गले निर्णय गरे भनेर हामीले मूल्याङ्कन गरिराखेका छौँ। अब यो तपाईँहरूको दल नेकपा माओवादी केन्द्र, त्यस्तै गरेर एमाले जस्ता कम्युनिस्ट पार्टीहरू आफूलाई भन्ने दलहरूले नेता उत्पादन गर्ने, एउटा नेता अगाडि आइसके पछाडि अरूलाई मौका दिने, जनतालाई पनि एउटै मूलधारमा लिएर आउने भन्ने जे तपाईँहरूले आदर्शको कुरा गर्नुहुन्छ, तपाईँको दलमा प्रचण्ड बाँचुन्जेल नेता हुने, ओलीजी बाँचुन्जेल हुने जस्तो देखिराखेको छ। अरू दलहरूमा पनि त्यस्तै। सीपी मैनाली भर्खरै भरतपुरबाट फेरि महासचिव चाहिँ फेरि नियुक्त भएर आउनु भएको छ। यो त कस्तो हो भनेदेखि यो उत्तर कोरिया जस्तो नेतृत्व शैली ठ्याक्कै त्यही नहोला, तर आफू बसेपछि कब्जा गर्ने, अरूलाई कोही पनि बाँकी नराख्ने। त्यही भएर बादलजीहरू सायद छड्केर जानुभयो कि, अथवा तपाईँहरूलाई पनि बस्न गाह्रो भयो कि होइन? एउटा बस्नै गाह्रो हुने परिस्थिति। यसमा कुरा चाहिँ दुईवटा कुरा। एउटा कुरा आम रूपमा राजनीतिमा त्यस्तो छ, कम्युनिस्ट पार्टीमा मात्रै होइन। होइन, चुनौती दिने अवस्थामा त छ नि अरू दलमा त। बरु राप्रपाकै अहिले नयाँ पुस्ताहरूले चुनौती दिन लागेका छन्, काङ्ग्रेसको त्यही अवस्था छ। होइन, मैले भनिदिनुहोस् तपाईँ कुरा मैले माने होइन। अब गिरिजाऊ हुन्जेलसँग अरू कसैको यहाँ केही थियो त? थिएन। चुनौती त दिए होइन, त्यो ठिकै हो। हाम्रोमा पनि अहिले हामीले एउटा सुझावको लागि भनेर एउटा विषय पठाइदिएका छौँ तल, पार्टीव्यापी छलफल गर्नु भनेर। एउटा के हो भने एउटा कार्यकारी भूमिकामा एउटा व्यक्ति कति टर्मसम्म बस्नु हुने, यो बारेमा सबैले छलफल गर पार्टीभरि र सुझाव दिनुहोस् भनेर भनेका छौँ। एउटा अर्को उमेरको हद, उमेर जति भए पनि हुन्छ कि उमेरको हद पनि हुनुपर्छ। यो दुईवटा कुरामा चाहिँ पार्टीभरि अहिले हामीले छलफल चलाएका छौँ। सायद तपाईँले भने जस्तै विषय आम रूपमा पनि उठेको, स्वयं पार्टीलाई अलिकति रूपान्तरण गर्ने क्रममा यो पनि महत्त्वकै विषय ठानिएर नै हामीले छलफल चलाएको छौँ। छलफल त गर्ने, तर अहिलेको आवश्यकताले प्रचण्डजीको विकल्प देखियो होइन। हेरौँ न अब छलफल उहाँले पनि कसरी सोच्नुहुन्छ, हाम्रो पार्टीको आवश्यकता, उहाँको इच्छा होइन। एक ठाउँमा यो के भने आवश्यकता र आकस्मिकता मिलाएर लिडरसिप अगाडि बढ्ने हो। अब हामी छलफल गराउँदैछौँ। तपाईँलाई लाग्छ कि हामीहरू त्यो पहिलो पोजिसनमा पुग्न सक्ने बाटोमै छौँ, सम्भाव्यता छ नेकपा माओवादी केन्द्रमा भन्ने तपाईँलाई विश्वास छ? पर्सनली मेरो कुरा गर्नु होला, मैले त्यसरी सोचे त छैन। त्यसो नहुने यदि आवश्यकता पर्यो भने पार्टीको नेतृत्व गर्न मैले नपाउने वा अरू कसैले नपाउने हो भने त पार्टीमा प्रचण्डजी भइन्जेल कि अझ होइन, प्रचण्डजीसँग छलफल होला। प्रचण्ड कमरेडले सधैँ गरिरहनुपर्छ भन्ने पनि होइन, उहाँले पनि म सधैँ गर्छु भनेर सोच्नु भएको छैन होला होइन। त्यसपछि को हुने भन्ने फेरि मैले अहिले भनेर पनि भएन। तर एउटा व्यक्ति नै निरन्तर सधैँ हुनुपर्छ भन्ने चाहिँ हुन्न। ठिक छ। अब अर्को प्रसङ्ग जाउँ। यो सरकारले 4 महिना क्रस गरिसकेको अवस्था छ। हुने बिरुवाको चिल्लोपात भन्छन्, नानीको खुट्टी हेरेर चाल पाइयो भन्छन्। तपाईँहरूको अझ प्रचण्डजी, माधव नेपालहरूले त उछलकुद गरेर बनाएको सरकार यो। अहिले सबैले बनायो नि, अझ बढी होइन। त्यसरी बनाएको सरकारको खुट्टी हेऱ्यो भने अहिले एकदम बडो दयनीय जस्तो देखिएको अवस्था छ। अब तपाईँहरू त्यही दल, त्यही के अरे सत्तारूढ दलमा हुनुहुन्छ, के देखिनु भएको छ? तपाईँले अरूलाई जस्तै निराशा जस्तो देखिनु भएको छ कि होइन, निराश हुनु पनि केही कारण छैन, आशा जगाउने अवस्था छ भन्ने लाग्छ?
धेरै निराश हुनुपर्ने पनि छैन, किनभने धेरै आशा गर्न सक्ने स्थिति होइन। किनभने यो सरकार जनेकै गठबन्धन विरुद्ध के अरे मतलब प्रतिगमनको विरुद्ध सङ्घर्ष गर्ने क्रममा गठबन्धन जन्मियो। त्यो गठबन्धनको मूल शक्तिहरू रहेर सरकार बन्यो। यसले चाहिँ प्रतिगामी कदमलाई असफल पार्यो। अहिले यसको दायित्व भने चाहिँ प्रतिगमन खतराप्रति सचेत हुने, राष्ट्रिय स्वाधीनताप्रति सचेत हुने, संविधान र लोकतन्त्रलाई ट्र्याकमा राखिरहने, प्रतिनिधि सभालाई पुरा कार्यकाल जीवित राखेर चुनावमा लैजाने, यसको मुख्य काम त्यो हो। अर्को चाहिँ यो विपत्तिहरू जो कोभिड र बाढी पहिरो डुबानका विपत्तिहरू छन् त्यसलाई सम्बोधन गर्ने र जति सकिन्छ त्यति यो बिचमा जनताका विकास निर्माणका काम पनि गर्ने, यति हो यसको अहिले दायित्व। अलि धेरै कुरा गर्न सक्दैन। दायित्वमा पनि खर उत्रेको भन्ने तपाईलाई लाग्छ? हैन, अब त्यसमा चाहिँ दुईटा राम्रो के काम गर्यो, नराम्रो लाग्यो तपाईलाई के हो? कोभिडको कुरामा चाहिँ यसले सही काम गरेको छ हैन, कोभिडको कुरामा चाहिँ प्रशंसनीय नै काम छ हैन। अब अरू कुराको हकमा चाहिँ यसले आत्मसमीक्षा अझै गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो कुरा म तपाईँलाई भन्न चाहन्छु, अलिकति विशेष गरेर अब अगाडि पनि संवैधानिक निकायहरूमा संवैधानिक परिषद मार्फतै भागभण्डा गरे प्रधान न्यायाधीशले कार्यकारीसँग भन्ने विवाद थियो। अहिले पनि गजेन्द्र हमालको नियुक्तिपछि त्यो कुरा पटाक्ष भएको अवस्था छ। यसरी यो निरन्तर सेटिङ गर्ने र यो खालको सत्ताको लेनदेनको धन्दा गर्ने कुरामा कोही कमी देखिएन। तपाईँले भन्नुभयो प्रतिगमनलाई परास्त गरियो, कतिपयले के भन्छन् भने प्रतिगमन निरन्तर चलाइराखेको अवस्था छ। तपाईँले भनेकै ठाउँमा म आउन खोजेको थिएँ, तपाईँले नै भन्नुभयो। मैले के भने प्रतिगामी कदम त असफल पारियो, त्यतिखेरको प्रतिगामी कदम। तर प्रतिगमन विरोधी सङ्घर्ष गर्दा तपाईँहरू जस्ता मिडियाका साथीहरू, नागरिक आन्दोलनका साथीहरू, अरू बुद्धिजीवी साथीहरू, आम जनताले हामीलाई प्रश्न गरेका थिए। अहिले प्रतिगमनको विरुद्ध सङ्घर्ष हामी गर्छौँ, तिमीहरूलाई साथ पनि दिन्छौँ, तर कतिपय मामलामा यस्तो लाग्छ के फरक छ र तिमीहरू जस्तो जस्तो पनि लाग्छ। हिजै भनेको थियो र दुईटा कुरा तिमीले कमिटमेन्ट गर्नुपर्छ भनेको थियो। एउटा केपी प्रवृत्तिबाट तिमीहरू आफै पनि मुक्त हुन्छ कि हुँदैनौ। केपी प्रवृत्ति भने के? निरङ्कुशता, स्वेच्छाचारिता, व्यक्तिवाद, विधि पद्धतिहीनता, संविधान र लोकतान्त्रिक मूल्य मान्यताको विरुद्ध र भ्रष्टीकरण। यो प्रवृत्ति चाहिँ तिमीहरूले पनि कन्टिन्यू गर्यो भने केपी प्रवृत्तिलाई मुक्त गरेको, प्रतिगमनलाई मुक्त भएको ठहरिँदैन। त्यसकारण यो प्रवृत्तिबाट आफूलाई मुक्त गर्ने वचन चाहियो। एउटा त्यो हामीले वचन दिएको अवस्था थियो। दोस्रो हामीले के भन्यो भने प्रतिगमनको नायक त केपी नै हो। नेपालको संविधान निर्माण पछाडि जुन ऐतिहासिक अवसर र सम्भावना केपीलाई प्राप्त थियो त्यसलाई तुहाएको र नेपालको सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई चाहिँ कमजोर बनाएको त केपीले नै हो हैन। निमित्त नायक मुख्य नायक त केपी नै हो। तर यो देश अहिलेसम्म यहाँ आइपुग्नमा ऊ मात्रै जिम्मेवार हो त भन्दा हामीले के भनेका थियौँ भने हाम्रो पनि धेर थोर कमजोरी छन्, जिम्मेवारी हामी पनि छौँ, त्यो पनि सच्याउँछौँ, आत्मलोचना गरेर भनेका छौँ। अहिले पनि मेरो गठबन्धन र सरकारलाई विशेष अनुरोध गर्छु नि, यसमा चाहिँ हाम्रो गम्भीर आत्मसमीक्षा अझै भएन कि सच्याउने प्रक्रियामा हामी त्यति तत्पर भएनौँ कि हो मलाई हामीलाई नै लागेको छ। अझै त्यसमा चाहिँ हामी गम्भीर हुनुपर्छ। यो भएन भने चाहिँ हाम्रो सङ्घर्षको अर्थ रहँदैन। प्रतिगमन एउटा त सच्यो, फेरि प्रतिगमन खतरा भइरहन्छ। यो कुरा सही। अब यो चाल सुरुदेखि नै राम्रो देखिएन। अब यो घिसिपिटी पाराले निर्वाचनसम्म यसरी नै जान्छ। धेरै गुणात्मक रूपमा अहिले फड्को त कुरा नगर्नुहोस्, निर्वाचन नभइकन होइन। यसले कमसेकम संविधान र लोकतन्त्रलाई यताउता हुन नदिकन यो प्रतिनिधि सभालाई पुरा जीवित राखेर होइन चुनाव राम्रोसँग गर्न सक्यो भने सबभन्दा ठुलो कुरा त्यही हो। तपाईँहरूको गठबन्धन चुनावसम्म जान्छ अथवा कङ्ग्रेसले त एक्लै हामी लड्छौँ भनेर भन्न थालेको जस्तो देखियो। यो गठबन्धन चुनावसम्म जाने भन्ने कुरा र गठबन्धन गरेर चुनाव लड्ने भन्ने कुरा फरक कुरा हो। ओके, हामीले भने के हो भने प्रतिगमन विरुद्धको सङ्घर्ष क्रममा यो गठबन्धन बन्यो। यसको दायित्व हो संविधान र लोकतन्त्रको रक्षा गरेर संविधान अनुसार चुनाव गराइदिनु। त्यसकारण त्यति बेलासम्म कम्तीमा पनि यो गठबन्धन कायम रहने भयो। तर यो गठबन्धनले को चुनावी मोर्चा बन्ने कि नबन्ने भन्ने छुट्टै एजेन्डा हो, त्यसमा छलफल भएको छैन। हामी छलफल गर्छौँ। अहिले राष्ट्रिय सभा र उपचुनावहरू चाहिँ मिलेर जाने भन्ने हाम्रो निर्णय भयो। तर आम चुनावमा के गर्ने भन्ने बारेमा चाहिँ, स्थानीय चुनावमा के गर्ने भन्ने बारेमा हाम्रो गठबन्धनभित्र छलफल गरेर साझा धारणा बनेको छैन। सम्भाव्यता बढी नेकपा यससँग
बढी छ अथवा काङ्ग्रेससँग पनि सम्भाव्यता छ अहिले सम्भाव्यताको कुरा अनि छलफलै गरेका छैन हेर्नुहोस् त्यति सोचे हामीले मात्रै सोचेर पनि हुँदैन काङ्ग्रेसले त प्रश्न भनिराखेकै छ हामी चाहिँ अलग्गै चुनाव लड्ने पार्टी हौँ त्यस कारणले गर्दाखेरि हामी गठबन्धनमै चाहिँ आम रूपमा चाहिँ जाँदैनौँ भनेका छन् फेरि हाम्रो पनि नीतिको कुरा छ नि हाम्रो पनि नीतिको कुरा छ काङ्ग्रेस चाहिँ वर्गीय दृष्टिकोणले सबभन्दा बढी हामीले प्रतिस्पर्धा गर्ने हैन शक्ति हो भनेर भनिराखेका छौँ भनेदेखि चाहिँ आम चुनावमा मिलेर जान हुन्छ कि हुँदैन भने नीतिगत छलफल यता पनि हुनुपर्छ त्यसो भयो भने तपाईहरु माधव नेपालहरुसँग मिलेर जान सक्ने सम्भावना हुन सक्छ छलफल गर्छौँ हामी ओके अहिलेसम्म टुङ्गिया छैन अहिले तपाईहरुको गठबन्धन जे 5 दलीय गठबन्धनको सरकार छ अहिले न्यायालय 1 महिनादेखि एक खालको अवरुद्ध भएको अवस्था डेडलक भएको अवस्था छ तपाईहरु किनाराका साक्षी जस्तो देखिनु भएको छ एकदम मुखदर्शक यत्रो एक खालको बवन्डर देखिएको छ न्यायिक विचलन भएको भनेर भनिएको अवस्था छ एक हिसाबले जनताले न्याय पाउन वञ्चित भएको अवस्था छ हजारौं मुद्दा त्यहाँ चाहिँ 6 वर्ष 7 वर्षदेखि फैसला नभएर पेन्डिङ भएको अवस्था छ यसमा तपाईहरुले हैन त्यहाँको कुरा हो उनीहरुले मिलाउँछन् भने जस्तो पानीमाथिको ओबानो बनेर बस्न मिल्छ सुहाउँछ यो गरेको ठीक छ सर्वोच्च अदालत र न्यायपालिकामा अहिले देखिरहेको गतिविधि र अहिलेको अवस्था निश्चय नै गम्भीर र संवेदनशील हो राज्यको एउटा महत्त्वपूर्ण अङ्ग जुन अङ्गले व्यवस्थापिका वा संसद र कार्यपालिका वा सरकारलाई पनि चेक ब्यालेन्स गर्ने यसले गल्ती कमजोरी गर्यो भने संविधान र कानुनको आधारमा सच्याउने आदेश दिन सक्ने ठाउँमा जुन प्रकारको अहिले गतिरोधता अवरोधको स्थिति गतिरोधको स्थिति वा चाहिँ विश्वसनीय अविश्वसनीय स्थिति हैन त्यो पैदा भएको छ प्यारालाइज जस्तो स्थिति पैदा भएको छ त्यो निश्चय राम्रो होइन तर हाम्रो भनाइ तपाईले अघि भन्नुभयो कि सकेसम्म अदालतले नै न्यायपालिकाले नै यसको निकास खोज्नु राम्रो हो न्याय क्षेत्रले नै यसको निकास खोज्नु राम्रो हो देखिसक्यो त त्यसको निम्ति न्यायपालिकाको प्रमुखको हिसाबले प्रधान न्यायाधीशले नै त्यो निकासको पहल गर्नु राम्रो हो भन्ने हाम्रो धारणा हो तर अहिले जसरी गतिविधि अगाडि बढिराखेको देखिया छ यो निरन्तरतामा हुने हो भने चाहिँ त्यसले राम्रो गर्दैन त्यसैले हामी अत्यन्तै संवेदनशील भएर अब के गर्ने भनेर हेरिराखेका छौँ फेरि तपाईलाई एउटा कुरा पनि भन्छु म सरकारले डाइरेक्ट कुनै हस्तक्षेप गर्न सक्दैन पार्टीहरूले पनि डाइरेक्ट हस्तक्षेप गर्न सक्दैन हैन त्यसको पार्टीहरूले धारणा दिने हो पार्टीहरूले न्यायपालिकामा यस्तो भइरहेछ यसो गर्नु उपयुक्त हुन्छ भन्ने अरु केही गर्न सक्दैन फेसिलिटेट गर्न सक्ने भन्ने हो अब त्यही त हो नि दृष्टिकोण धारणा तय गरेर यसो गर्नु उपयुक्त हुन्छ राम्रो हुन्छ भन्ने हो दबाब दिन सक्छ आन्तरिक रूपमा भित्रभित्रै गतिविधि गर्न सक्छ गर्ने भने चाहिँ औपचारिकले प्रधान न्यायाधीशले छोड्नु पर्छ उहाँ गलत हुनुहुन्छ भन्न सक्नु पर्यो या त बार गलत छ 19 जना न्यायाधीशहरूले लिएको बाटो गलत छ न्याय अवरुद्ध भयो त्यो गलत हो भन्न सक्नु पर्यो तपाईहरु बीचमा बसेर मुखदर्शक हुँदाखेरि न्याय अवरुद्ध भएको अवस्था छ त्यति मात्रै होइन न्याय त हेर्नु सर्वोच्चलाई ठिक दिशातिर गयो भने अहिले 2-4 दिनको त केही फरक पर्दैन यसले फड्को मार्छ तर तपाईले भन्ने कुरो सही नै हो अब हामीले धेरै न्यायपालिकाले निकाल मात्रै भनेर बस्ने स्थिति हुन्न कि न्यायपालिकाले निकास निकालोस् न्याय क्षेत्रले निकास निकालोस् भनेर पहिला भन्नु र केही समय दिनु ठीक थियो अहिले निकास निस्किराखेको छैन झन् जटिल बन्दै हैन झन्डै अत्यन्तै भद्रगोल बन्दै गइराखेको छ भने राजनीतिक पार्टीहरूले आफ्नो दृष्टिकोण र धारणा पेश गर्नु पर्ने बेला आइसक्या हो कि जस्तो मलाई पनि लाग्छ त्यो हामी छलफल गर्छौं अर्को पनि भन्छु म भैँसी डराउने भैँसी देखेर जोगी डराउने आरोप एकछिन है हस्तक्षेपै गर्नुपर्ने चाहिँ न्यायपालिकाले बाहेक अर्को चाहिँ संसदले हो यदि न्यायपालिका हामीले त धारणा मात्रै तय गर्ने हो हैन गर्न त केही सक्दैनौँ राजनीतिक पार्टीहरूले यसो गर्नु उपयुक्त हुन्छ भन्ने मात्रै त्यसै कारणले मैले भने न्यायपालिकाले गर्न सकेन भने पार्टीहरूले आफ्नो दृष्टिकोण धारा तय गर्न सकिन्छ त्यसको निम्ति सुझाव दिन सक्छ तर गर्ने नै चाहिँ फेरि यदि त्यसरी सुझाव दिँदा पनि त्यसरी धारणा व्यक्त गर्दाखेरि पनि न्यायपालिकाले वा सम्बन्धित व्यक्तिहरूले निकास दिएनन् भने संसदले नै आफ्नो भूमिका निर्वाह गर्ने ठाउँमा पुग्नु बाहेक अनेक विकल्प बाँकी रहन्छ तपाईहरु अलिकति बढ्ता तर्सिएको के छ भन्दाखेरि न्यायालयसँग तपाईहरुको कहीं न कहीं एक खालको गठजोड जस्तो विगतमा देखिएको अवस्था छ विगतको सरकार पनि तपाईहरुको अहिलेको सरकार पनि हो र तपाईलाई थाहा छैन मलाई त के थाहा देखिएन त जस्तो कि संवैधानिक परिषद मार्फत 12 जना प्रधान न्यायाधीशले आफ्नो मान्छे नियुक्त गरे भन्ने दुनियाँले थाहा पाएको कुरा छ अहिले गजेन्द्र हमालको प्रकरण हामीले भनिहाल्यौं कहीं न कहीं त्यो लेनदेनका कुराहरू चलेको थियो यो सन्दर्भमा यदि तपाईहरु एउटा धारणा बनाउनु भयो भने
अझ खतरा हुन्छ कि भन्ने एउटा लाइन। अर्को लाइन के भने अहिले भएको नेतृत्वसँग यसरी हामी सुरक्षित हुने ढङ्गले एउटा एक्सेस छ, पहुँच छ, कुराकानी मिलिरहेछ, अर्को को आउने हो, किन बेकार बोल्ने, खतरा किन बोल्ने भनेर शुभ लाभाको हिसाबले तपाईँहरू आत्तिनु भएको छ, त्यसकारण बोल्न तयार हुनुहुन्न। यो सत्य के हो? यस्तो हेर्नुहोस्, यी संविधान र कानुनको हकमा त्यो संविधान र कानुन अनुसार काम गर्ने, न्यायको पक्षमा फैसला गर्ने, संविधान र कानुनलाई लागू गर्ने थलो सर्वोच्च अदालत बनाउनुपर्छ। कसैसँग व्यक्तिगत सम्बन्ध राम्रो बनाएर वा लेनदेन गरेर न्यायालय चलाउँछु भन्ने चाहिँ दृष्टता पार्टीहरूले गर्यो भने यो कहिले पनि राज्य सकारात्मक दिशातिर जाँदैन। हस्तक्षेपकारी मनस्थिति र क्रियाले गर्दा अहिले ६३ पछाडिको त्यही क्रियाले गर्दा त्यो गल्ती भएको छ भने स्वीकार गरेर सच्याउनु पर्यो। बरु गल्ती भएको छन् भने अनि कहिले सधैँ यस्तो बनाइराख्ने? अनि के को निम्ति लड्या त? हजारौँ बलिदान किन गएको दिया त? ल ठिक छ श्रेष्ठजी, अहिले अब अन्तिममा चाहिँ यो सबै हामीले परिदृश्यमा हामीले धेरै कुरा गऱ्यौँ। अन्त्यमा हामीसँग छोटो समय छ। यही चाहिँ परिदृश्यहरूमा के देखिन थाल्यो भने तपाईँहरूको अगाडि जान सक्ने, तपाईँहरूको क्षमता औकात पनि नदेखिने, प्रतिरक्षामा तपाईँहरू बस्ने, तपाईँहरूले धेरै कुराहरू आश्वासन दिएका कुराहरू पनि पुरा नहुने परिस्थितिमा तपाईँहरूको यही अहिलेको परिस्थितिमा चाहिँ व्यवस्थाका प्रति पनि, तपाईँहरूले ल्याएको संविधानका प्रति पनि र तपाईँहरूको गरेको प्रबन्धहरूका बारेमा ठुलो आक्रमण हुन सक्ने र व्यवस्था नै परिवर्तनको, राजनीतिक कोर्स परिवर्तनको लागि केही चलखेल भइरहेको, खिचडी पाकिरहेको जस्तो अथवा मान्छेहरू जुर्मुराए जस्तो मान्छेहरूले फिल गर्न थालेका छन्। त्यो तपाईँहरूले महसुस गर्नुभएको छैन? यदि हो भनेदेखि तपाईँहरूले कसरी त्यो चाहिँ त्यसलाई चाहिँ फेस गर्न सक्नुहुन्छ अथवा तपाईँहरू त्यही छालमा बग्नुहुन्छ? छालमा बग्ने त कुरा हुन्न। हेर्नुहोस्, हामीले प्रतिगामी कदमलाई असफल पार्यौँ, त्यसलाई समग्र प्रतिगामी योजनाको एउटा अङ्ग हुनसक्छ भन्ने कुरा बुझेर पनि हो। त्यस कारणले प्रतिगमनको दिशातिर देशलाई लैजान दिनुहुन्न। तर लैजान दिन्नौँ भनेर हामीले चाहिँ भाषण गरेर वक्तव्य दिएर मात्रै हुँदैन। त्यसको निम्ति आवश्यकता के हो भने यो संविधानलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गरेर राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने र जनताको जीवन फेर्ने, यो दुईटा काम व्यवहारमा गर्न सकेनौँ भने चाहिँ प्रतिगमन मुर्दाबाद भनेर मात्रै प्रतिगमन त्यत्तिकै रोकिने रोकिनलाई गाह्रो छ। त्यसै कारणले हामीलाई के विश्वास छ भने अब हामी जनताको साथ फेरि लिएर आफूलाई आत्मसमीक्षा गर्दै सच्याएर होइन प्रतिगमनको खतरालाई न्यून मात्रै गर्ने होइन कि यसलाई अन्त्य गर्ने दिशातिर जानुपर्छ भन्ने लाग्छ। अहिलेको तपाईँहरूको ढङ्ग ढाँचाले विश्वास कति छ? होइन, हामीले त गर्नै पर्छ। अहिले चुनावसम्म जान दिनुहोस् होइन। यो बिचमा पनि सबै आत्मसमीक्षा गरेनन्, गम्भीर आत्मचिन्तन गरेनन्, आफ्नो भित्रको पार्टीहरूले आन्तरिक लोकतन्त्र सुदृढ गरेनन् होइन, वैचारिक सांस्कृतिक रूपान्तरण नेतृत्वले गर्न सकेनन् वा त्यो नेतृत्वले त्यस्तो रूपान्तरण आफूलाई गर्न सकेनन् भने नेतृत्व फेर्न सकेनन् वा सिस्टममा पनि परिवर्तन केही न केही आवश्यक गर्न सकेनन् भने त हाम्रो यो प्रतिगमनको खतरा बलशाली भएर जाने सक्ने हुनसक्छ। त्यसो गर्न दिनुहुन्न। हामीले चाहिँ नेपालमा जुन नयाँ प्रकारको लोकतन्त्र स्थापित गरेका छौँ त्यसलाई प्रभावकारी बनाउँदै सुदृढ गर्दै अगाडि बढ्नुपर्छ। हस्, कार्यक्रममा आइदिनु यहाँ धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शक पनि हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभेन्यूज खबर। नमस्कार।